आज नवरात्र को चौथो दिन भगवती माता कुष्मांडा देवी को पूजा अर्चना आराधना गर्नी विशेष पर्व हो। कुष्मांडा भनेको कुबिण्डलाई पनि कुष्मांडा भनिन्छ र विशेष आज कुबिण्डको पनि पूजा अर्चना हुन्छ। या देवी सर्वभूतेषु कुष्मांडा देवी संस्थिता भनेर पनि बताइएको छ। त्यसै भएकोनाले आज कुष्मांडा देवी को पूजा अर्चना गर्दा धन धान्य विपुल लक्ष्मीहरुको प्राप्त भएर उन्नति को मार्ग में पुगिन्छ भनेर बताइएको छ। र कुष्मांडा नाम गरिएकी देवी जुन आमा वैभक्षण हुन्छ, आठ हातले परिपूर्ण हुनुभएको छ, आठै हातमा आयुधहरु लिनुभएको छ। यी सात हातहरुमा धनुष भयो, बाण भयो, कमलको फूल भयो, गदा, चक्र, कमण्डलु, माला लिनुभएको छ भने नौ जुन आठौँ हातमा सात हातमा यति लिनुभयो, आठौँ हातमा सम्पूर्ण सिद्धिहरू प्राप्त गर्नको लागि भनेर सिद्धिहरू प्राप्त उहाँले दिन भक्तहरूलाई दिनको लागि धारण गर्नुभएको छ। यही अवस्थासँग कुष्मांडा देवीको जसले पूजा अर्चना गर्छ अथवा सम्झन्छ अथवा आराधना मात्रै पनि गर्दछ भक्तिभावसँग भने उहाँ अत्यन्त खुसी हुनुहुन्छ र आजको दिनमा विशेष मालपुवाको भोग भगवतीलाई अत्यन्त प्रिय लाग्दछ। जसले मालपुवाको भोग चढाउँछ, फलहरू चढाउँछ भक्तिभावसँग अथवा मालपुवा मिलेन भने आफूलाई जे सहज हुन्छ फुलै मात्र भए तापनि अथवा कुनै नैवेद्य भए तापनि अथवा पाइन्छ र मिल्छ भनेदेखि मालपुवाको भोग लगाउँदाखेरि अत्यन्त माता खुसी हुनुहुन्छ। किनभने यो सृष्टिको जुन अस्तित्व थिएन त्यो बेलामा पनि आदिशक्ति हुनुहुन्थ्यो कुष्मांडा र त्यसै भएको हुनाले अहिले जुन प्रकृति सूर्यमण्डलभित्र नै निवास गर्ने हुनुभएकी जुन कुष्मांडा भगवती माता उहाँको आराधना गरेर सुख शान्ति समृद्धि आयु आरोग्य ऐश्वर्य तेजहरू वृद्धि गर्नको लागि विद्या प्राप्त गर्नको लागि अवश्यमेव यो आज कुष्मांडा देवीको पूजा अर्चना गर्नुपर्छ भक्तिभावसँग भन्दै ओम राम राम ओम राम राम क्लेम चामुण्डा विच्चे।